नमस्ते, मेरो नाम उषा रजक। कठपुतली फिल्मको 4वटा मुख्य अभिनेत्री मध्ये म एकजना हुँ। कथा फिल्म 2013मा रिलिज भएको थियो र आजको दिनमा त्यही यात्रालाई कन्टिन्यू गर्दै चाहिँ कठपुतली फिल्म आएको छ। एकदम खुसी लागेको छ मलाई त। दसैँ तिहार आएको भन्दा पनि ठुलो गदगदी भइरहेको छ। वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। 2018 को कुरा हो। म युएनडिपी इन किर्गिज रिपब्लिकमा कम्युनिकेसन स्पेसलिस्टको सिक्योर जब गर्थेँ। त्यतिकैमा सम्पदा मल्लजीले मलाई यो फिल्मको कठपुतलीको अफर गर्नुभयो। अनि कहिले पनि हामीले सुनेका छैनौँ होला सायद कि एउटा डेभलपमेन्ट सेक्टर युएनडिपीको काम छोडेर चाहिँ एक्टिङमा लाग्यो भनेर। आई डोन्ट नो, आई थिङ्क आई एम द फर्स्ट पागल टु डु इट। अनि यस सो तर पैसा भनेको एउटा दौलत भनेको शोहरत भनेको त सेकेन्डरी चिज हुँदो रहेछ कि जबकि तपाईँलाई मनपर्ने चिज पाइन्छ। त्यो माथि जब मैले यो स्क्रिप्ट पढेँ नि, यो स्क्रिप्ट पढ्दाखेरि चाहिँ मैले त कस्तो त्यो मुक्ति पाएको जस्तो लाग्यो कि। अनि मैले यस डेफिनेटली आइएम कमिङ भने। अब त्यस्तो अप्ठ्यारो हुन्छ, 1-2 महिनाको लागि काम छोडेर आउनु मिल्दैन। सो मैले भने ल बाई भने रेजिग्नेसन दिएर चाहिँ मैले आएको हो। अनि जमानामा मैले जब कमर्सियल फिल्महरू गर्थेँ, कुसुमे रुमाल, इकु भनी, त्यतिखेर मलाई धेरै नै अफर आउँथ्यो, त्यो जमानाको हट हिरोइन। अनि अल द स्क्रिप्ट्स चाहिँ होइन, यो स्क्रिप्टहरूमा चाहिँ सधैँ विदेशीबाट इन्फ्लुएन्स, विदेशी मटेरियल्सहरू होइन। अनि त्यो मात्रै देख्थेँ। अनि म भन्थेँ मेरो प्रड्युसर जसले अफर गर्नुहुन्थ्यो फिल्म, प्लिज हाम्रो नेपाली मौलिकतामाथि कथा बनाऊँ न, म त्यतिखेर खेल्छु, यसले अट्र्याक्ट गरेन भन्दाखेरि द्याट विस अलवेज रिमेन्ड कि। अनि when I saw this script 2018मा I was like, वाउ, म आउँदैछु, मेरो टिकट बुक भयो भनेर म आएको हो। त्यस्तो गर्दाखेरि 1-2वटा चिजहरू छुटिन्छ, जस्तो कि परिवार होइन, मेरो श्रीमान, मेरो बच्चाको बुवाको आफ्नै काम हुन्छ, मेरो आफ्नै काम हुन्छ। अनि आजको दिनमा मैले यति स्वतन्त्रता, फाइनेन्सियल इन्डिपेन्डेन्सहरू यति कमाएको छु कि मैले आफ्नो लाइफ डिसिजन्सहरू आफै लिन सक्छु। र अनि परिवारसँग एक दिन भेटिन्छ, हामी आना जाना भइरहन्छ, गफै गफ हो, हल्लै हल्ला हो। अस्ति भर्खर आएर जानुभयो मेरो बच्चाको बुवा। अनि हामी गएर 3 महिनासम्म बसिरह्यौँ किर्गिस्तान लकडाउनको बेला। अनि सो इट वाज अल गुड। मेरो परिवारको साथ छ मलाई मेरो प्यासनहरूलाई कन्टिन्यू गर्नलाई। अल्का आइभीएफ सेन्टर, सुलभ दरमा उच्च स्तरीय सेवा, सन्तान प्राप्तिको सारथी। मैले 4 वर्ष जर्नलिजम पढेको है। अनि एउटा एडभाइस चाहिँ के दिइन्छ भने, डोन्ट गो टु द हेडलाइन, डोन्ट जज अ बुक बाई इट्स कभर भन्छ नि। किताबको खोल हेरेर चाहिँ यो भित्र किताबको कस्तो रहेछ भने कन्टेन्ट गेस गरिहाल्नु हुँदैन होइन। अनि त्यो माथि अझ छाप हालिहाल्नु हुँदैन। त्यो एउटा हेडलाइन हो, भेरी स्पाइसी, आई लाइक इट। बल्ल तल म कन्ट्रोभर्सियल टपिकमा पढेँ कि। आइ एम सो ह्याप्पी। नत्र यस्तो बोरिङ मान्छे, म किताब पढ्ने, काम गर्ने, अफिस जाने, घर आउने है, खासै केही नि स्टोरी छैन। तर श्रीमानबाट छुटिएको कति वर्ष भयो भनेर होइन त्यो टपिकहरू आएको छ। आई रिक्वेस्ट एभ्री अडियन्स, एभ्री पर्सन इन आवर सोसाइटी कि हेडलाइन्सहरू पढेर अलिकति डिस्ट्र्याक्टेड नहुनु होला, भित्रको कन्टेन्ट्स हेर्नु न। अनि के भनेको हो त्यसो चाहिँ युल ह्याभ टु वाच द्याट इन्टरभ्यू है। नो आजसम्म मेरो एउटा पनि कन्ट्रोभर्सी आएको छैन र आउने पनि छैन। मेरो अस्तित्व कन्ट्रोभर्सीमाथि स्थगित छैन। मैले ठिक भने मलाई एकदम डर लाग्छ। भोलि म यो फिल्म हेर्न सक्यो भने म सबैलाई चक्लेट खुवाइदिन्छु फर्स्टदेखि लास्टसम्म। एकदम म डरपोक हो, मलाई हरर फिल्म खेल्न डर लाग्छ। वा ओके, यस आई एम 36 एन्ड हामी 2टा जेनेरेसनको एक्टर, 3टा क्यान वी कल द्याट कि एउटै जेनेरेसनको एक्टर्सहरू यहाँ छौँ। सो यो सुट गर्न जाँदाखेरि मलाई अलिक डर लाग्थ्यो, किनभने यसरी सोच्थेँ कि ल ओके, भूत एकछिन मानौँ कि भूतहरूको एउटा संसार छ अरे होइन, अनि हाम्रो एउटा संसार छ अरे। उहाँहरूले हाम्रो फिल्म त बनाउँदैन नि होइन, त्यो एउटा दायरा हामी क्रस गरिरहेछ होइन। तर हामीले चाहिँ उहाँहरूको फिल्म बनाउँदैछ होइन। आर दे ओके विथ इट? अनि कन्ट्र्याक्ट त साइन गरेको छैन। हामी तपाईँहरूको भूतहरू, बोक्सीहरू र सबैजना झाँक्रीहरूलाई हामीले पर्मिसन ल्याएको छैनौँ नि तपाईँहरूको फिल्म बनाऊ भनेर। मैले चाहिँ त्यो आई बिलिभ इन कन्सेन्ट है। अनि पछि त्यो कन्सेन्टले त्यो पर्मिसन नलिएपछि त इज इट ओके टु मेक द्याट फिल्म भने ला यसको फिल्म खिच्दैछु, पछि गएर मलाई पो पनिसमेन्ट दिने हो कि क्या हो।
यो यस्तो फिल्मको त हिस्सा बनिस् भनेर होइन. सो आई अलवेज वन्डर. तर सोच्दा सोच्दै चाहिँ यत्तिकै टाइम कट्यो, फिल्म बनेको छ. मलाई चाहिँ भोलि त्यो हलमा लाग्दाखेरि एउटा यस्तो हात राखेर बसिरहेको मान्छे कोही देख्नुभयो भने चाहिँ त्यो म हो भनेर चिन्नुहोस् ल. दुईवटा पाटो छ. एउटा चाहिँ मेरो पर्सनल लाइफको कन्ट्रोभर्सी क्रिएट गर्न खोज्यो भनेर है. प्लिज मलाई सिकाउनुहोस् न कसरी कन्ट्रोभर्सी क्रिएट गर्ने, किनभने त्यसले खासै मेरो भ्यू पनि बढाएको छैन होइन. आई निड टु डु बेटर के, आई निड टु वर्क अन द्याट है. सो द्याट्स वान पार्ट. सो सेकेन्ड पार्ट चाहिँ ओके, $1 million वाला फिल्मसँग हामी नेपाली फिल्म चाहिँ कसरी कम्पिट गर्न सक्छौँ. यति अब्बल मानिसहरू हुनुहुन्छ आजको दिनमा उपस्थित. सम्पदा मल्ल जो चाहिँ बलिउडमा आफ्नो मार्क बनाइसक्नु भएको छ. एन्ड वी हेभ रेस्पेक्ट फर बलिउड इन सम वेज होइन. शिल्पा मास्के जो चाहिँ हाम्रो तिम्रो इन्टरनेसनल फिल्महरू के छ एकचोटि भनिदियो त. डक्टर स्ट्रेन्ज कस्तो लजारो भन्छ कि. इफ आई ह्याड वर्क इन इन्टरनेसनल फिल्म म भन्थेँ होइन. सो सी इज अ भेरी पावरफुल एक्ट्रेस. हलिउड मच रेस्पेक्ट टु हलिउड एन्ड बलिउड होइन. तर हलिउडले उसलाई विश्वास गर्छ. भीमसेनजी आफ्नो कर्मक्षेत्र लन्डनदेखि होइन नेपालको एउटा सपना देखेर आउनुभयो भने त आफ्नो उहाँ गोर्खा हुनुहुन्थ्यो, एकताका आर्मीमा हुनुहुन्थ्यो. त्यो छोडेर फिल्म बनाउनु भएको छ भने पक्कै पनि केही राम्रो बनाएको हुनुपर्छ. पृथ्वीजी समन हुज टेकन अ रिस्क होइन. दुईवटा फिल्म फेल हुँदा पनि अब म थर्डलाई चाहिँ यस्तो राम्रो काम गर्छु भनेर आइम स्योर हि हेज वर्कड अन हिज फेलियर्स होइन. फेलियर्समाथि नै हामी बन्ने हो. म पनि खासै मेरो कतिवटा फिल्म हिट भएको छ र होइन. बट हियर आई एम. अनि मैले युएनको जब छोडेर आएँ भनेपछि हियर वी आर. यो सबै जम्मा भएर चाहिँ हामीले एउटा यस्तो प्रडक्ट बनाएको छौँ जसमा विश्वास छ नेपाली हाम्रो अडियन्सेसको लागि यस्तो राम्रो प्रडक्ट बनाएका छौँ कि हामी वी आर रेडी टु कम्पिट विथ द्याट स्पाइडरम्यान, पुष्पा. हलिउड बलिउड इज नथिङ. काठमाडौँ फिल्म इन्डस्ट्री होइन है, हाम्रो नेपाली फिल्म इन्डस्ट्री इज द बेस्ट भने हामी चाहिँ यसरी आएका छौँ. एन्ड वी विल विन द अडियन्सेस हार्ट. कठपुतली फिल्म हेर्ने अघि मैले भनेको चिजहरू सबै दक्ष जनशक्तिले बनाएको यो फिल्म हो. एक्सपिरियन्स्ड मान्छेहरूले बनाएको यो फिल्म हो. कठपुतली हेर्ने चाहिँ तर्सिन मन लागेको छ भने हेर्ने हो. नमस्ते, मेरो नाम भीमसेन लामा. म चाहिँ कठपुतलीको निर्देशक, डिरेक्टर. एकदम एक्साइटेड पनि छु, नर्भस पनि छु र एकदम टेरिफाइड, डर पनि लागिरहेको छ अडियन्सको रेस्पोन्स कस्तो आउँछ भन्ने. पहिलो प्रयास हो. यो जर्नीमा मैले धेरै कुराहरू पनि सिकेँ. 3 वर्ष भयो सुट गरेको. त्यसरी अब यो फिल्म आउँदैछ 31 डिसेम्बर, पुस 16 राइट. जस गएर हेरिदिनु होला. दुईवटा म चाहिँ लन्डनमा बस्छु. जति बाहिर बसे पनि नेपालको चाहिँ एकदम याद आउँछ. अनि त्यहाँबाट नेपालको चाहिँ हुन्छ नि अर्ग्यानिक स्टोरीहरूको खोजीमा हुन्छु म जहिले पनि. प्रायः मेरो सर्ट फिल्महरू हेर्नुहुन्छ भने युट्युबमा गएर चाहिँ प्रायः सबै नेपाली, हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो एकदम अथेन्टिसिटीको बारेमा मात्र छ कल्चरल कुराहरू. किन म त्यही प्रमोट गर्न चाहन्छु. किनभने हाम्रो गहना त्यही हो, हाम्रो स्ट्रेन्थ त्यही हो. हामी नेपाली भएर चाहिँ हाम्रो नेपाली, हाम्रो अर्ग्यानिक ओरिजिनल जुन चाहिँ हलिउडमा छैन, हाम्रो नेपाली स्टोरी नभने हामीले के भन्ने होइन. त्यो हाम्रो काम हो, त्यो हाम्रो रेस्पोन्सिबिलिटी. त्यो एज अ फिल्म मेकर, नेपाली फिल्म मेकर त्यो मैले गर्नुपर्छ, त्यो हामीले गर्नुपर्छ. दुईवटा मेन उद्देश्य थियो यो फिल्मको. म चाहिँ अडियन्सलाई क्लियर गर्न चाहन्छु. फर्स्ट उद्देश्य हाम्रो नेपाली कल्चर, हाम्रो नेपाली ल्याङ्ग्वेज, हाम्रो भाषा, हाम्रो इतिहासलाई चाहिँ संसारमा प्रमोट गर्ने हो. त्यो चाहिँ पछि अब इन्टरनेसनल फेस्टिभलहरूमा गऱ्यो. अनि फेस्टिभलमा चाहिँ बेस्ट हरर फिल्म पनि जित्यो विन्टर फिल्म अवार्ड्समा. आर्टल्यान्ड भन्ने एउटा प्रेस्टिजियस फेस्टिभलमा पनि सेलेक्ट भयो, अफिसियल सेलेक्सनमा. अरू फेस्टिभलहरू पनि भएको छ. यसरी चाहिँ फेस्टिभलको माध्यमबाट चाहिँ हाम्रो कल्चर, हाम्रो ल्याङ्ग्वेज, हाम्रो इतिहास, हाम्रो भाषालाई चाहिँ प्रमोट गर्ने थियो. सेकेन्ड उद्देश्य यो फिल्मको चाहिँ राम्रो नेपाली सिनेमा बनाउने थियो. त्यो दुईवटा एकदम उद्देश्य मेरो चाहिँ क्लियर थियो. पहिला आई हेभ टु ट्राई माई बेस्ट भन्ने. वी हेभ टु ट्राई आवर बेस्ट. हाम्रो टिमले एकदम मिहिनेत गर्नुभएको छ 3 वर्षसम्म. स्वेट, ब्लड र टियर्स गर्नुभएको छ. यो पेन्डेमिकले गर्दा अड्कियो. सबैले एकदम मिहिनेत गर्नुभएको छ. अनि रियली एक्साइटेड छ. हामीले हाम्रो पार्ट खेलेका छौँ एज अ फिल्म मेकर, एज अ क्रिएटर. अब अडियन्सले चाहिँ अडियन्सको पार्ट पनि खेलिदिनुहोस्, फिल्म हेरिदिनुहोस्, सो द्याट हामीले म्युचुअली एक आपसमा सपोर्ट हुन्छ. अब अडियन्सले गएर हेरिदिनु भएन भने मेकर्सले कसरी बनाउने, सस्टेन नै हुन्न. सो एक आपसमा हेल्प गर्नुपर्छ. सबैले आफ्नो पार्ट खेल्नुपर्छ देश विकासको लागि. फिल्म कलाबाट नै हाम्रो देश विकास हुने हो. टिपिकल एक्जाम्पल अब कोरियनले कति बाटोहरू छ. कोरियनको अस्ति भर्खरै स्क्विड गेम भन्ने चाहिँ 190 मिलियन भ्युज भयो. लाइक 90+ कन्ट्रीमा नम्बर 1 सो थियो.
कोरियनहरू कस्तो बाटो छ भने आफ्नो फिल्मलाई आफ्नो कल्चरलाई कसरी चाहिँ यिनीहरू प्रमोट गर्छ अहिले चाहिँ कोरियन फिल्ममाथि चाहिँ कसैले क्वेसन गर्न सक्दैन हलिउडले पनि इन्भेस्टिङ त्यो चाहिँ हामी नेपालमा लङ टर्म गर्न सक्यो भने नेटफ्लिक्स आउँछ एमाजोन प्राइममा आउँछ पैसा यहाँ आउँछ हाम्रो मान्छेले धेरै जब पाउँछ सो एकदम त्यो इफेक्ट उ छ